नमस्ते यहाँहरूलाई। म आज फेरि उपस्थित भएको छु र विशेष गरी आज म संस्कृतका केही श्लोकहरू वाचन गर्नेछु। संस्कृत भनेको हामीहरूको निकै प्राचीन भाषा हो र हामीहरूका वेद पुराणहरू सबै तिनै भाषामा लेखिएका हुन् र संस्कृत भाषा लगायत सबै भाषाहरू देशभित्र भएका विदेशभित्रमा भएका सबै भाषाहरू उत्तिकै महान हुन्छन्। भाषाको कुनै पनि सिमाना हुँदैन र भाषा नै सभ्यताको जननी हुन्छ भनिन्छ। त्यसमा पनि संस्कृत भाषा धेरै भाषाहरूको उद्गम भाषा पनि हो र तिनै भाषाहरूमा लेखिएका केही श्लोकहरू जो व्यक्तिगत रूपले मलाई निकै मनपर्छ, म ती श्लोकहरू वाचन गर्न गइरहेको छु। श्लोक यस प्रकारले छन्। काकचेष्टा वको ध्यानम स्वान निन्द्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पंचलक्षण। यदि विद्यार्थी हौं भने हामीहरू कुनै पनि मान्छे यदि विद्यार्थी हो भने उसमा 5 लक्षण हुनु एकदमै जरुरी हुन्छ। कागको जस्तो चतुराई, हंसको जस्तो एकाग्रता, कुकुरको जस्तो निद्रा र समयमा थोरै खाएर पनि बाँच्न सक्ने क्षमता र आफ्नो अध्ययनका लागि परिवारभन्दा पनि टाढा बस्न सक्ने क्षमता भएको मान्छेहरू, यो 5 कुराहरू भएका मान्छेहरू नै वास्तवमा एउटा राम्रा विद्यार्थीहरू मानिन्छ। काकचेष्टा वको ध्यानम स्वान निन्द्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पंचलक्षण। त्यसै गरी विद्यार्थीहरूको बारेमा अर्को पनि एउटा श्लोक छ। अलसस्य कुतो विद्या अविदस्य कुतो धनम अधनस्य कुतो मित्रस्य कुतो सुखम। अर्थात् यदि हामी अल्छी छौं भने विद्या हामीसँग कसरी हुन सक्छ र विद्या भएन भने हामीसँग धन कसरी हुन सक्छ र विद्या र धन दुवै छैनन् भने हामीसँग कसरी मित्रहरू हुन सक्छ र मित्रको अभावमा मित्रविहीन भएर हामीहरूलाई सुख कसरी प्राप्त हुन सक्छ। मानव भनेको सामाजिक प्राणी हो। उसलाई आफ्नो कुराहरू साझा गर्नको लागि, आफ्ना मनका व्यथाहरू पोख्नको लागि साथीको खाँचो पर्छ र साथी नै भएन भने त्यसले सन्तोष पाउँदैन। त्यसै भएर भनिन्छ अलसस्य कुतो विद्या अधनस्य अविदस्य कुतो धनम अधनस्य कुतो मित्रस्य कुतो सुखम। यो विद्यार्थी वर्गको कुरा भयो। त्यसै गरी यदि उद्यमशीलताको कुरा गर्ने हो भने उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे न हि सुप्तस्य सिंहस्य परिविशन्ति मुखे मृगः। अर्थात् तपाईले यदि उद्यम गर्नुहुन्न, उद्यमशीलता गर्नुहुन्न भने तपाईले सोचेका कुराहरू कसरी पूरा हुन सक्छन्? ती पूरा हुँदैनन्। जसरी एउटा सुतेको सिंहको मुखमा एउटा मृग आफै प्रवेश गर्दैन, त्यसै प्रकार जबसम्म हामी कुनै पनि उद्यमशीलता गर्दैनौं, त्यसको लागि प्रयास गर्दैनौं भने त्यो कुरा पूरा हुँदैन। त्यो हाम्रो मनोरथी अर्थात् मनमै रहन्छ। विशेष गरेर मलाई लाग्छ एन्टरप्रेन्योरका कुराहरू सायद त्यो बेला पनि एन्टरप्रेन्योरलाई बढावा दिने कामहरू हुन्थ्यो र त्यसैको लागि प्रेरित गरिएको जस्तो लाग्छ। त्यस्तै अर्को एउटा श्लोक, यसमा मोरल ड्युटीहरूको कुराहरू गरिएको छ, मोरल एटिट्युडको कुराहरू गरिएको छ। अभिवादनशीलस्य नित्य वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। कुनै पनि समाजमा शील स्वभाव भएन भने त्यो
समाज व्यवस्थित हुन सक्दैन। यसमा पनि त्यही कुराहरू गरेको छ। अभिवादनशीलस्य नित्य वृद्धोपसेविन। यदि कुनै मान्छेमा राम्रो शील स्वभाव छ, सबैलाई अभिवादन गर्दछ, नमस्कार गर्दछ, आदर सत्कार गर्छ, नित्य वृद्धोपसेविन, आफूभन्दा ज्येष्ठ नागरिकहरूको सधैँ सेवा गर्दछ, उहाँहरूलाई पीडा दिँदैन। चत्वारि तस्य वर्धन्ते आयुर्विद्या, यस्तो भनौँ, त्यस्तो मान्छेको चारवटा कुरामा बढोत्तरी हुन्छ: आयु, विद्या, यश र बल भनिन्छ। यो हाम्रो श्लोकहरूले हामीलाई कुनै जमानामा सदियौँ पहिला सिकाएका छन्। त्यस्तै यदि हामीहरूले आध्यात्मको कुराहरू गर्ने हो भने आध्यात्ममा पनि गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, नैनम छिद्दन्ति शस्त्राणि नैनम दहति पावका न चैनम क्लेदन्त्यापो न शोषयति मारुत। अर्थात यो शाश्वत सत्य हो कि आत्मा न जन्मिन्छ न आत्मा मर्दछ। आत्मा भनेको अजर अमर। आत्मालाई कुनै शस्त्रले भेद्न सक्दैन, आत्मालाई आगोले जलाउन सकिँदैन, आत्मालाई पानीले भिजाउन सकिँदैन, आत्मालाई हावाले सुकाउन सकिँदैन। एउटा शाश्वत सत्य हो, हरेक मान्छेलाई यो थाहा हुन्छ। त्यसैले मोह माया लालच भन्दा माथि उठेर मान्छेले मानवताको लागि, आफ्नो कर्मको लागि काम गर्नुपर्दछ। अनि सायद यो श्लोकबाट सन्देश त्यस्तै कर्मकै कुराहरू गर्दाखेरि एउटा एकदमै राम्रो श्लोक छ, येषां न विद्या तपो न दानम, येषां न विद्या न तपो न दानम, ज्ञानम न शीलम न गुणो न धर्म, ते मर्ते लोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति। यस्ता मान्छे जोसँग विद्या छैन, जोसँग तप छैन, जोसँग दान छैन, जोसँग ज्ञान शील स्वभाव गुण र धर्म छैनन्, त्यो मान्छे वास्तवमा मान्छे होइन, त्यो भूमिको भार हो। त्यो मान्छे मान्छेको रूपमा एउटा पशु हो, पशु। अर्थात् हामीले जुन एउटा हाम्रो ड्युटी हुन्छ मानवको, त्यो ड्युटीहरू सधैँ पुरा गरिरहनु पर्छ। हामीले आफ्नो विद्याको लागि अग्रसरता, हाम्रो धर्म, हाम्रो दान, हाम्रो ज्ञान गुण, यसको प्रवर्धन सम्वर्धन र यसले बढाउने कामहरू नित्य गरिराख्नु पर्दछ। अन्यथा यदि हामी यस्ता सत्कर्महरूमा लागेनौँ भने हामीहरू वास्तवमा भूमिको भार नै हो। त्यस्तै हस्तस्य भूषणम दानम, सत्य कण्ठस्य भूषणम, स्रोतस्य भूषणम शास्त्रम, भूषणे की प्रयोजन। भूषण अर्थात् यसमा आभूषणहरूको कुरा गरिएको छ, ज्वेलरी। हस्तस्य भूषणम दानम, हाम्रो हातको आभूषण, हाम्रो चुराहरू भनेको, हातको आभूषण भनेको दान हो। सत्य कण्ठस्य भूषणम, हाम्रो घाँटीको आभूषण चेन भनेको सत्य बोल्नु। स्रोतस्य भूषणम शास्त्रम, कानको आभूषण भनेको राम्रा कुराहरू, शास्त्रका कुराहरू सुन्नु हो। र यदि हामीसँग हातको आभूषण दान छ, घाँटीको आभूषण सत्य छ, कानको आभूषण राम्रो कुराहरू सुन्नु छ, अनि फेरि अरू आभूषणहरूको हामीलाई किन आवश्यकता? सायद यही नै सबभन्दा ठुलो आभूषणहरू हुन्। शैले शैले न माणिक्य, मौक्तिकम न गजे गजे, साधवो नहीं सर्वत्र, चन्दन न भने भने। हरेक पर्वतमा मणिहरू हुँदैन। शैले शैले न माणिक्य, हरेक पर्वतमा मणिहरू हुँदैनन्। मौक्तिकम न गजे गजे, हरेक हात्तीको मस्तकमा मोती हुँदैन। साधवो नहीं सर्वत्र, राम्रा मान्छेहरू, सज्जन मान्छेहरू हरेक ठाउँमा पाइँदैनन्। चन्दन न भने भने, जसरी चन्दन हरेक वनमा हुँदैन।
हामीले हेर्ने हो भने राम्रा मान्छेहरूको सधैँ सधैँ दुर्लभता रहेको छ। तर ती दुर्लभ राम्रा मान्छेहरूको कारणले नै यो समाज टिकेको छ, यो व्यवस्था टिकेको छ, यो मानव जगत टिकेको छ। त्यस कारणले ती राम्रा मान्छेहरू थोरै बेशक छन्, र ती मान्छेहरूकै तप, दान र ती मान्छेहरूकै राम्रा विचारहरू, कर्मले गर्दा यो सृष्टि निरन्तर अघि बढिरहेको छ। त्यस कारणले पनि यो श्लोकले राम्रा मान्छेहरू बन्नको लागि अभिप्रेरणा दिएको छ जस्तो मलाई लाग्छ। एउटा श्लोक छ गुरुहरूमाथि। गुरुहरूको महत्त्व हिजो पनि थियो र आज पनि छ। हिजो पनि चाहे राजा महाराजाकै सन्तान किन नहुन्, युवराज राम अथवा श्रीकृष्ण नै उहाँहरू गुरुको आश्रममा पढ्न जानुभयो, शिक्षा लिन जानुभयो, गुरु आउनु भएन उहाँ। आज पनि हामीहरू विद्यालय जान्छौँ, पढ्छौँ, तर गुरुको महिमा जुन हिजोको समय थियो आजको समयमा पनि त्यही महिमा र त्यही गुरु शिष्यको प्रेमलाई एउटा विरासतको रूपमा अगाडि बढाउनु एकदम चुनौतीपूर्ण छ र त्यसलाई बढाउनु पनि पर्छ हामीहरू। त्यसै भएर गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु ब्रह्मा हुनुहुन्छ, गुरु विष्णुको स्वरूप हुनुहुन्छ, गुरु महेश्वर अर्थात् भगवान शिव हुनुहुन्छ, गुरु साक्षात् परम ब्रह्म, गुरु भनेको साक्षात् परम ब्रह्म हुनुहुन्छ, तस्मै श्री गुरुवे नमः। त्यसैले हामी सबै गुरुलाई प्रणाम गर्दछौँ र गुरुलाई सधैँ नमन गर्दछौँ र यही शिष्टाचार अगाडि पनि हामीले लिएर जानुपर्छ। हो, हाम्रा केही मेथोडोलोजीहरू, हाम्रा केही तरिकाहरू, केही नयाँपनहरू लिएर आउनुपर्छ हाम्रो अध्ययनमा। तर नयाँ कुराहरू आउँदैमा र नयाँ कुराहरू सिक्दैमा गुरु र शिष्यको महत्त्वता कम हुँदैन। गुरु नै हुन्छ र गुरुलाई त्यो आदर र सत्कार हामीले सदैव दिनु नै पर्छ। त्यसै गरी मेरो यो अन्तिम श्लोक जो मलाई अत्यन्तै प्रिय पनि छ। भूमे गरियसी माता स्वर्गात् उच्चतरा पिता, जननी जन्मभूमिश्च स्वर्गात् अपि गरियसी। अर्थात् भूमिभन्दा ठुलो भनेको माता हो, स्वर्गभन्दा उच्च भनेको पिता हो, पिताको काख भनेको स्वर्गभन्दा उच्च हो, आमाको काख भनेको धरतीभन्दा ठुलो हो, पिताको काख भनेको स्वर्गभन्दा उच्च हो। तर जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। अर्थात् जन्म दिने जन्मभूमि भनेको स्वर्गभन्दा पनि। यस्तो महान ठाउँमा, यस्तो नेपाल जस्तो सुन्दर ठाउँमा हामीले जन्म लिन पायौँ, नेपाली बोल्न पायौँ, नेपाली कला संस्कृति र साहित्यलाई माया गर्न पायौँ र त्यो हामीहरूको लागि एकदमै सौभाग्यको कुरा हो। आज यो देशमा केही छैन भनेर जानेहरू भोलि यही देशमा फेरि रमाउन आउन पाउन्, उनीहरूलाई हामीले स्वागत गर्न पाउँ। हामीले यो नेपाली कला साहित्य र नेपालभित्रका थुप्रै भाषा, वेशभूषा, परम्परा, राम्रा परम्पराहरू विशेषतालाई अझै सम्वर्धन गर्दै जाउँ। केही भएका कमी कमजोरीहरूलाई सुधार्दै अघि बढौँ र यो धार्मिक सौहार्दता सधैँ बनिरहोस् र नेपाल साँच्चैमा बन्न सकोस्। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। जय होस्।